यो चाहिँ एउटा फेला पर्ने ल्याउने हामीले बुझाउने यो चाहिँ एउटा निरन्तर प्रक्रिया जस्तो भइसक्यो हराउने हराइराखेका छन् फेला पर्ने क्रम र त्यसमा लाग्ने क्रम जारी नै छ फेला पर्ने क्रम पनि भइराखेकै छ तर यसमा दुईटा कुरा हामीले गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दै छु अब किनभने यो भइ नै राखेको अवस्था चाहिँ छ हामीले अब मोटरसाइकल हराएपछि समात्ने ल्याउने बुझाउने यो त चल्छ नै हराउनै नदिने चाहिँ अब के गर्ने त्यतातिर चाहिँ एउटा चाहिँ छलफल चलाउनु पर्ने एउटा चाहिँ बहस चलाउनु पर्ने चिन्तन गर्नुपर्ने अवस्था चाहिँ म देख्दैछु हराउनै नदिने के गर्ने हराएपछि फेला परेर ल्याएर बुझाउनुभन्दा हराउनै नदिने चाहिँ के गर्ने योतर्फ चाहिँ हामी पनि हाम्रो पनि चाहिँ अब सोचाइ चाहिँ त्यतातिर लाग्नुपर्छ अब हराउनै नदिनेलाई गर्ने प्रयासहरूलाई चाहिँ जति गरिएको छ त्यसमा बढोत्तरी गर्नुपर्ने अवस्था चाहिँ छ हामीले अहिले गरिरहेका कुराहरूमा चाहिँ जहाँबाट बढी हराउने सम्भावित ठाउँहरू छन् त्यसको निगरानी जति गरिरहेको छौँ अब निगरानी अरू बढाउनु पऱ्यो टेक्नोलोजीको प्रयोग गर्न सकिन्छ क्यामेरा त्यस्ता हराउने ठाउँमा क्यामेराको चाहिँ नि लगाउने क्यामेरा जडान गर्ने काम बढाउनु पर्ने हो कि अब अर्कोतिर धनीको सचेतनामा कमी हो कि त सवारी धनीको सचेतनाको कमीको कारणले पनि चाहिँ हराइरहेका छन् कि सवारी धनीहरूलाई पनि सचेतना गराउने हो कि सवारी धनीहरूलाई अतिरिक्त लकको बारेमा चाहिँ सम्झाउने हो कि यी यस्ता क्रियाकलाप पनि अब गर्नुपर्ने जस्तो मैले चाहिँ महसुस गरिरहेको छु हराउने हराएपछि फेला पार्ने ल्याउने मात्रै होइन हराउनै नदिने पनि किनकि क्रियाकलाप हामीले बढाउनु पर्ने आवश्यकता पनि छ हाम्रा निगरानीहरू पनि बढाउनु पर्ने आवश्यकता छ भने सचेतनाका कुराहरू सवारी धनीलाई आफ्नो सामान कसरी चाहिँ जोगाएर राख्ने भन्ने सिकाउने सचेत गराउने यो कुराहरूको पनि जरुरी छ।